घटना 19वीं शताब्दी को पूर्वाध 1854 को घटना। अतः यो घटना आज भन्दा अलिकति पुरानो भाता पनि यसले मानव जातिलाई दिन खोजेको सन्देश, मानव जातिलाई उठाउन खोजेको संकेत यदि हामीले टिप्न सक्यौं भने हामी हाम्रो जीवनलाई धन्य पार्ने एउटा बाटो भेट्टाउन सक्छौं, यस्तै लाग्छ मलाई। घटना ब्राजिलको समुद्रको हो। ब्राजिल एउटा विशाल देश र त्यस देशसँग जोडिएको समुद्रमा एउटा सैनिक जहाजको चालक दल मध्ये एकजनाले जहाज चलाउँदै गर्ने क्रममा माछा मार्दै थिए। माछा मार्ने क्रममा एउटा बोतललाई बल्छीले जोडेछ। याद राख्नुस्, एउटा बल्छी फसेछ बोतलमा गएर, अनि त्यो बोतललाई तानियो त्यस सैनिक जहाजका चालक दलका मान्छेले, बोतल बाहिर निस्क्यो। अद्भुत, एउटा त त्यो कर्क भएको बोतल भएकोले बल्छीले चेपेको रहेछ, यदि कर्क नभएको भए त्यो नआउने थियो। माछाको सट्टा बोतल आएर त्यहाँ रोकियो, बोतललाई निकालियो। अद्भुत भयो, कसरी आयो बोतल? फेरि बोतल सिल बन्दै थियो, त्यसकारण त्यस बोतलभित्र के छ त भनेर खोलेर हेर्दा त्यसमा सामान त केही थिएन, तर त्यसभित्र एउटा कागजको सिट थियो, एक टुक्रा कागज। त्यो कागजलाई पढे, अद्भुत लाग्यो। त्यो कागजमा एउटा सन्देश या सूचना या खबर के थियो भने, सी हिरो नामक एउटा जहाज, सी हिरो, सी भनेको समुद्र, हिरो भनेको नायक भयो, समुद्र नायक नामक एउटा जहाजमा विद्रोह भएछ। त्यो विद्रोह भएकै कारणले त्यहाँको क्याप्टेन, त्यस जहाजको क्याप्टेनलाई विद्रोहीहरूले हत्या गरेका रहेछन् र त्यो क्याप्टेनको लासलाई समुद्रमा फालेको रहेछ। र सेकेन्ड क्याप्टेनेन्ट, सेकेन्ड क्याप्टेन जसले जहाजलाई सम्हाल्दै थिए, उसैले लेख्दै थियो त्यस सिटमा, मलाई मारेको छैन तर मलाई बाध्य के गरेको छ भने यो जहाजलाई अमेजोन तर्फ लगाऊ। अहिले हाम्रो जहाज लङ्गिट्युड 28 लङ्गिट्युड र 28 ल्याटिट्युड र 22 लङ्गिट्युडमा गइरहेको छ। यो नक्सा हो, यो अवस्था हो, र जहाजको स्पिड 2.50 नट्स माइलमा गुडिरहेको छ या चाहिँ खस्किरहेको छ या गइरहेको छ जहाज। अत हाम्रो अवस्था बडो विकराल छ, कसैलाई आएर बचाइदिनु। अद्भुत लाग्यो, एउटा त्यो जहाज कहाँ छ, के छ, आँखाबाट देख्ने अवस्थामा थिएन, तर उनको बल्छीमा परेको त्यो बोतल, त्यसभित्रको पत्र, त्यस पत्रले दिइरहेको सन्देश बडो अद्भुत छ। मिति थिएन त्यसमा, त्यसकारण उनलाई के लाग्यो भन्नाले, ल्याटिच्युड बताएछ उसले, लङ्गिच्युड बताएछ उसले, र अमेजोन तर्फ लगिरहेछ भन्ने सन्देश थियो। त्यसकारण त्यस आरा गुआरी भन्ने सैनिक जहाजले पछ्याछ त्यसलाई, आरा गुआरी त्यस जहाजको नाम। सी हिरोलाई खोज्नतिर लागेछ त्यसका क्याप्टेन, नभन्दै समातियो, नभन्दै त्यही रहेछ, जहाज गइरहेकै रहेछ, समातियो, र त्यसमा विद्रोह पनि भएकै रहेछ। अद्भुत कुरा, त्यो विद्रोहमा क्याप्टेनलाई मारेकै रहेछ, समुद्रमा फालेकै रहेछ। र त्योभन्दा पनि अद्भुत,
कुरो कहिले पत्ता लाग्यो त भन्नाले त्यो सन्देश जुन बोतलबाट पाए कसले पठायो त त्यहाँ बेहोरा अनुसार सेकेन्ड क्याप्टेनले पठाएको हो बेहोरा अनुसार तर सेकेन्ड क्याप्टेनसँग सोद्धाखेरि मैले यस्तो केही गर्न प्याएकै छैन भन्छन् वा क्यान यु इमेजिन इट किन भन्नाले मेरो क्याप्टेन मारिसकेको छ त्यसकारण मलाई यस्तो गर्न कहाँ भ्याउनु र मैले यस्तो गरेकै होइन भन्छ त्यसो भए कहाँबाट आयो त त्यो सन्देश कसले लेख्यो कहाँबाट आयो अझ ठुलो रहस्यको विषय त्यसपछि ती सम्पूर्ण विद्रोहीहरूलाई आफ्नो देशमा थलमा फर्काएर स्थलमा फर्काएर न्यायालयमा उनीहरूलाई मुद्दा चलाउँछन् उनीहरूलाई हिरासतमा लिन्छन् अनि खोज्दै गए यो कहाँबाट कसरी लिङ्क भयो भनेर खोज्दै जाँदा अझ अद्भुत कुरा फेला पारियो कुरो त बडो अद्भुत रहेछ अब सुन्नुहोस् है फेरि एकपल्ट यसलाई चाहिँ याद राख्नुहोस् एउटा जहाजमा क्याप्टेनलाई मार्यो विद्रोहीहरूले त्यो मारेको सन्देश एउटा बोतलबाट अर्को जहाजको क्याप्टेनले फेला पारेछ र त्यस अनुसार जहाजलाई खोजे जहाज पनि पाए विद्रोहीहरूलाई समाते मुद्दा पनि चलाइए तर यो सम्पूर्ण सन्देश जुन बोतलबाट उसले निकाले त्यो बोतलमा सन्देश कसैले पठाएकै होइन अद्भुत कुरा कसैले त्यहाँ पठाएको थिएन अनि अनुसन्धान जारी भयो किन भयो कसले गर्यो के हो यसको रहस्य खोज्दै जाँदा अद्भुत कुरा बल्ल फेला पार्यो आजभन्दा त्यो मितिको डेट त्यो मितिभन्दा 16 वर्ष अगाडि एकजना उपन्यासकार जोन भन्ने एकजना उपन्यासकारले सी हिरो नामक एउटा उपन्यास लेखेको रहेछ याद राख्नुहोस् है सी हिरो नामक एउटा उपन्यास लेखेको रहेछ त्यस उपन्यासलाई फेमस बनाउनको लागि नयाँ लेखकको किताब त्यत्तिकै त कहाँ बिक्छ र कहाँ फेमस हुन्छ र उनले त्यो उपन्यासलाई फेमस बनाउनको लागि के गरे त भन्नाले बोतलमा त्यो उपन्यासकै सेरोफेरोमा घटना लेखे त्यही घटना जुन मैले व्याख्या गरेँ यहाँ समक्ष त्यो घटनाको बेहोरा लेखेँ किन भन्नाले त्यो उपन्यासकै सेरोफेरोमा घट्ने घटना हो अनि त्यसलाई बोतलमा हाल्दै फाल्दै कतिवटा बोतल फालेको भनेर पत्ता लगाउँदा त्यो जोन भन्ने उपन्यासकारले 5000 वटा बोतल फालेका रहेछन् यिनले यसको मतलब यिनले 5000 पटक चिट लेखेका रहेछन् त्यसलाई बोतलमा बन्द गरेका रहेछन् र फालेका रहेछन् सम्पूर्ण घटना काल्पनिक तर त्यही काल्पनिक घटना 16 वर्षपछि वास्तविक घटनाको रूपमा प्रस्तुत भयो क्यान यु इमेजिन इट यो कुरा यस्ता घटना संसारमा बारम्बार हुने कुरा यदि तपाईँहरूमध्ये कसैले मेरो पुरानो प्रवचन र किताब पढ्नु भएको भए मैले पहिला पनि यस्तो एउटा घटना बताएको थिएँ त्यो घटना पनि समुद्रसँग सम्बन्धित थियो तर त्यो घटनाका लेखक एडगर एलन पोको कहानीमा आधारित थियो भने यो घटनाको मिस्टर जोनसँग आधारित लेखक फरक तर बेहोरा लेखकको खोपडीमा आएका बेहोरा लेखकले लेखेका बेहोरा तर केही वर्षपछि यहाँ 16 वर्षपछि यस घटनामा 16 वर्षपछि त्यो घटनाले यथार्थलाई निर्माण गर्यो सी हिरो भन्ने जहाजमा क्याप्टेनलाई मारियो समुद्रमा फालियो र त्यही अनुसार अर्को जहाजले त्यसलाई समातियो यो जम्मै घटना काल्पनिक रूपमा लेखेको 16 वर्षपछि त्यो काल्पनिक लेख रूपमा लेखेको घटना वास्तविक रूपमा परिणत भयो किनभने उनले 5000 पटक त्यो कुरालाई दोहोर्याई लेखेका थिए 5000 पटक क्यान यु इमेजिन नाउ यो घटनाको सेरोफेरोमा बसेर यो घटनालाई मध्यनजर राखेर अब म अलिकति मन्त्र विज्ञानको कुरा जोड्न लागिरहेछु मन्त्र विज्ञान हाम्रा सन्तहरूले हाम्रा मुक्त पुरुषहरूले
हाम्रा महासिद्धहरूले मानव जातिको उत्थानको लागि या मुक्तिको लागि उनीहरूले एउटा अद्भुत देन दिएका थिए, मन्त्र विज्ञान। तर दुर्भाग्य यो रह्यो कि त्यस्ता महानतम देनलाई आम जनताले बुझ्नै सकेन, यो इशारालाई बुझ्नै सकेन। थोरै भन्दा थोरै मान्छेले मात्रै त्यसबाट लाभ उठाएको देखियो, त्यसमा टेकेर आफ्नो जीवनलाई बदलेको देखियो। तर आम जनता उनीहरूले कहिले पनि त्यो मन्त्र विज्ञानको अर्थ बुझ्नै सकेको देखिँदैन। युग साह्रै चेपिँदै जाँदा, युग साह्रै पीडित हुँदै जाँदा अनि चाहिने हुन्छ पुराना पुराना हतियारहरू। याद राख्नुहोस्, एउटा सिनेमा हेरेको थिएँ मैले धेरै पहिला, सिनेमाको नाउँ पनि याद छैन मलाई, म साह्रै सानो बेलामा हेरेको थिएँ, तर पात्र याद छ, शत्रुघ्न सिन्हा, त्यसको एउटा भिलेन पात्र। अनि शत्रुघ्न सिन्हा एउटा डाकुको रोलमा थिए, उनीहरूलाई पुलिसले समाउन अगाडि अथवा उनीहरू गिरफ्तार हुन अगाडि उनीहरूले आफ्नो बन्दुकलाई जमिन मुनि गाडेका थिए, जमिन मुनि कतै चाहिँ खेत खनेर गाडे। अनि गाडेर साथी जाइलाई भन्छन्, मित्र थाहा छ तिमीलाई यो बन्दुक अब कहिल्यै धरतीबाट बाहिर आउन सक्दैन जस्तो हामीलाई लाग्छ, तर एक दिन यो जरुर आउँछ भन्छन्। कहिले आउँछन् त यो बन्दुक अब कहिले चल्छ अब, किनभने हामीले धेरै गहराइमा गाडिदिए, कहिले चल्छ त भन्दा, जुन दिनमा मित्र तिमी र म भन्दा पापी मान्छे यो धरतीमा आउने छन् त्यो दिनमा जरुर यो बन्दुक फेरि फर्कनेछ। यो एउटा सिनेमाको कहानी, यो एउटा कहानीको टुक्रो, तर यसको सन्देश के त भन्नाले, कुनै कुरा साह्रै काम नलाग्ने भनेर समयले छोडेका कुरा पनि कालचक्र परिवर्तन भइरहने नै हुन्छ, र कुनै कालचक्रको कुनै बिन्दुमा गएर त्यो कुरा पनि साह्रै काम लाग्दो हुँदो रहेछ। त्यो सिनेमाको सन्देश हो, र यही कुरा मन्त्र विज्ञानसँग जोडेर भन्दैछु म तपाईँहरूलाई, किनभने मन्त्र विज्ञान पनि हाम्रो वेद शास्त्रदेखि लिएर, बौद्ध शास्त्रदेखि लिएर, जैन शास्त्रदेखि लिएर संसारका प्राय जसो शास्त्रमा मन्त्र विज्ञानका कुराहरू छन्। तर त्यो मन्त्रलाई वैज्ञानिक रूपमा बुझ्न नसकेको कारणले, वैज्ञानिक अर्थ खुल्न नसकेको कारणले गर्दा, या त्यो मन्त्रलाई लिड गर्ने मान्छेहरू नभएको कारणले गर्दा हामीले मन्त्रलाई मन्त्र भनेको के, एउटा त नाक खुम्च्याउँछौँ के होला र, एउटा बुझ्दैनौँ अर्को नाक खुम्च्याउँछौँ, अनि कतिले बुझेको हुन्छ तर त्यसको विधि विधान सम्मत लागू गर्न सकेन भने त्यसले काम दिँदैन, बडो अनौठो कुरा। तपाईँले कम्प्युटर किनेर ल्याउनुहोस् है, कम्प्युटर लाख दुई लाख पाँच लाख पर्दो होला कम्प्युटरको क्वालिटी हेरेर, तर तपाईँले त्यो विधि विधान जान्नु भएन भने त्यो पाँच लाख रुपियाँ फालेको कम्प्युटरले काम दिँदैन। त्यसकारण कम्प्युटर त चाहिन्छ, त्योभन्दा ठुलो विधि विधान पनि त जानु पर्यो नि, कसरी चलाउने भन्ने हो। सबभन्दा इम्पोर्टेन्ट कुरा त विधि विधान हुँदो रहेछ। कम्प्युटर तपाईँको घरमा छैन त्यो ठुलो कुरा होइन, तर विधि विधान जान्नुपर्छ। विधि विधान जान्यो भने त आफ्नो घरमा कम्प्युटर छैन भने के भयो त, अरूको घरबाट त कम्प्युटर ल्याइन्छ नि, त्यहाँ गएर पनि ठोकिन्छ नि। विधि विधान भनेको बडो गजब, जसरी हामीले बिहे गर्दा पनि त्यही हुन्छ, आफ्नो घरमा त छोरी बेटी चाहिँ जन्मेको चाहिँ हुन्छ नि, तर त्योसँग बिहे गर्दैनन्, अरूसँग गर्छौँ है। किन भन्नाले, कुनै घरमा जन्मेको छोरी बेटी पनि अथवा चाहिँ छोरा बेटा पनि काम लाग्दो रहेछ। किन त भन्नाले, हामीले त्यो प्रेमको विधि विधान जान्यो भने अरूको घरमा जन्मे पनि आफ्नै हुँदो रहेछ, तर जान्नुपर्छ प्रेमको विधि विधान। विधि विधानै जानेन भने लाटोले केरो हेऱ्यो जस्तै। मूल कुरो रहेछ विधि विधान। सकल पदार्थ है जगमाही, भाग्यहीन नर पावत नाही भनेर तुलसीदासजीले चिच्याउनु भएको थियो कि, संसारमा सबै कुरा यही छन् तर यो भाग्य नभएका मान्छेले पाउँदैनन्। एउटा नेवारी भाषामा भनाइ छ कि, मुटु जामायान छुयाउ भाग्य खिनल कि, मुखले भात खाएर के, यदि भाग्यले चाहिँ गुखाइदियो भने। अब यो तुलसीदासले यसलाई भाग्यसँग जोड्नु भयो,
म भाग्यसँग जोड्दिनँ, म कर्मसँग जोड्छु। किन भन्नाले हरेक भाग्य भनेको कर्मकै परिणाम हो, याद राख्नुहोस्। हिजो गरेको कर्म त्यसको परिणाम आज जुन निस्कन्छ त्यसलाई हामी भाग्य भन्छौँ। भाग्यले प्रिय मैले तिमीलाई भेटाएँ भन्छन्, अब त्यो प्रियको बाबा आमाले गरेको कर्म त बिर्सिहाल्छ हामी। अथवा तपाईँको प्रिय प्रेसी जे हुन् त्यो बिना कर्म आएको होइन संसारमा, त्यहाँ कर्म थियो, याद राख्नुहोस्। त्यसकारण जुन जुन चिजलाई तपाईँले भाग्यसँग जोड्न चाहनुहुन्छ ठिक छ, भाग्यमा आपत्ति गर्नु पर्दैन, तर यो भाग्य किन आयो त ममा अथवा दुर्भाग्य किन आयो त ममा भने यसको पछाडि मेरो कर्म छ, मेरो कर्म छ, तेरो कर्म छ, हामी सबैको कर्म छ। त्यसकारण भाग्यलाई मान्नमा सङ्कोच गर्नु पर्दैन, तर बुझ्नु के त भन्नाले हरेक भाग्य कर्मपछि मात्रै जन्मिन्छ। कर्म हामीले बिर्सिसकेका हुन्छौँ, कर्म धेरै अगाडि गरेको हुन्छ तर भाग्य पछि आएको हुन्छ, याद राख्नुहोस् यो कुरालाई। कर्म हामीले 50 वर्ष अगाडि गरेको होलान् होलाउँ या 100 वर्ष अगाडि गरेका होलाउँ या जन्म जन्म अगाडि गरेका होलाउँ, तर कर्म गरेकै हुन्छ। त्यो गरेको कर्मको परिणाम आज आउने हो, त्यसलाई हामी भाग्य भन्छौँ। त्यसकारण भाग्यको स्थान रहँदा रहँदै पनि प्रधान चाहिँ कर्मै हुन्छ भनिन्छ नि। जब भगवान जब देता है तो छप्पर फाड़ कर देता है भन्छ। अरे यार, छप्पर फड़वाने के लिए भी छप्पर बना के उसके नीचे बैठना चाहिए, नहीं तो भगवान छप्पर न मिलने पर तेरा खप्पर फाड़ेगा फिर। त्यसकारण भगवान ने छप्पर फाड़ेर तो त्यो त पक्कै हो, तर त्यो छप्पर बनाएर बस्नुपर्छ हामीले, याद राख्नु। छप्पर नबनाउने मान्छेलाई खप्पर फाड्दिन्छ, भइरहेको त यो। अत कर्म र भाग्यमा भाग्यलाई बहिष्कार गर्नु पर्दैन, स्वीकारै गर्दा हुन्छ, तर हरेक भाग्य कर्मको परिणाम हो भनेर बुझ्नुपर्छ हामीले। जे दुर्भाग्य पनि त्यही हो, फेरि भाग्य मात्रै होइन, दुर्भाग्य पनि मैले गरेको कर्मकै परिणाम हो। अत यहाँ भाग्य र दुर्भाग्य भन्दा ठुलो कुरा के रह्यो त भन्नाले कर्म, एक्सन, याद राख्नुहोस्। त्यसैले हाम्रा पुर्खाहरूले गरेका अनन्त यस्ता हतियारहरू, उनीहरूको कर्मको परिणामस्वरूप जीवनलाई महान बनाउनको लागि निस्केका हतियारहरूको सन्दर्भ हामीले जोड्दैछौँ, त्यो हो मन्त्रयोग। र मन्त्र योगलाई अब योग भन्दा पनि मन्त्र विज्ञानको रूपमा बुझ्नुपर्छ, याद राख्नुहोस्। मन्त्र योग भन्दा पनि विज्ञानको रूपमा, किन भन्नाले हरेक कुराको लागि एक एकवटा मन्त्र छोडेका छन् हाम्रा शास्त्रीहरूले। अद्भुत लाग्ला तपाईँलाई, तपाईँ गरिब हुनुहुन्छ होइन, तपाईँले धन कमाउन चाहनुहुन्छ अथवा तपाईँले धन कमाउनु पर्दैन, धनलाई आकर्षित गर्न चाहनुहुन्छ भने अद्भुत छ, धनलाई तान्ने मन्त्र हुन्छ। Can you imagine it? त्यो मन्त्रको विधि हुन्छ, विधान हुन्छ, अनि यतिपल्ट जप्नुपर्ने भन्ने हुन्छ, त्यो टाटै सबै मिल्ने हो भने धनलाई एट्र्याक्ट गर्छ तपाईँले। यो कुरो भन्दा त तपाईँलाई हि हि हुँ हि हि है हि हो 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 लाग्ला यो कुरा भन्दा, किन भन्नाले कुरो सुन्दा बुझ्दैनन् मान्छेले, कुरोको चुरोमा पुगेपछि मात्रै बुझिन्छ। अब यो कुरोको चुरो भन्दा भन्दै कस्तो चुरो भनेपछि म तपाईँलाई बिरबललाई साक्षी राख्दैछु। एउटा अद्भुत पात्र बिरबल, धेरै पटक भने धेरै पटक अद्भुत, उनी अहिले पनि अद्भुतै। एकचोटि राजा अकबरले, अकबर बडो अद्भुत मान्छे, फेरि उनी आफै आफ्नै तालमा अद्भुत मान्छे, अकबरले के भनेछन् भने बिरबल, यो मान्छेको मान्छेको पनि भनेको होइन, पहिलो चाहिँ उसको प्रश्न के थियो त भन्नाले, यो मेरो हातमा यहाँ यहाँ रौँछ है, यति रौँ च्याप च्याप्ती रौँछ, तर यो हत्केलामा फिटिकै रौँ छैन, हेर्नु त हेर्नु त बिरबल, हत्केलामा रौँ छैन भन्छन् वा। ऊ बिरबल मन्त्री है, उनले के भन्छन्, महाराज अब तपाईँको हातमा कहाँ रौँछ, किन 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 बिरबल, मेरो हातमा किन रहँदैन बिरबल, किन भनेर उत्सुक हुन्छन्। ले महाराज, तपाईँ जस्तो दानी मान्छे जिन्दगीभर दान गर्दा गर्दा त्यहाँ चाहिँ त्यहाँको जम्मै चाहिँ रौँ झरेर गयो, फुर्सदै छैन तपाईँको हातलाई दान दिने। राजा पनि कम त थिएन, कमताको त थिएन, त्यति मूर्ख त कहाँ थियो र,
बिरबल खुशी त मलाई तुल्यायौ तिमीले, तिमी फस्यौ बिरबल। अब मेरो हातमा त छैन दान दिएर ल मानु, अनि तेरो हातमा खै नि भन्छ परेन प्रसाद, तेरो हातको देखा महाराज गर्छ छैन। मैले त दान दिएर मेरो रौँ जम्मै चाहिँ झरे, किन भन्नाले फुर्सदै भएन हातलाई, अनि तेरो हातको खै नि त महाराज, मेरो हातको रौँ हजुरको दान लिँदा लिँदा त्यो पनि झऱ्यो वाह वाह बिरबल, त गजबकै मान्छे रहेछस्। तर अकबर कमताको चलाक मान्छे चाहिँ थिएन। उनले के भन्छन्, बिरबल मलाई धोका तिमीले कहाँ दिन सक्छौ र बिरबल, तेरो मेरो मात्र होइन दरबारिया कसैको पनि हुँदैन, यी दरबारका कोही पनि भारदारको हेर्नु त भने कसैको पनि छैन, फेरि हत्केलामा रहँ त तै मेन त दान दिएर रहँ भएन झरेर गए, तैँले दान लिएर अनि यिनीहरूको नि परेन बसात बिरबल। ओहो तर बिरबल त बिरबल न हो, उनले भन्छन् महाराज यो त झनै सजिलो, किन भन्नाले तपाईँले दिनुभएको दान मैले लिएको देखेर यी दरबारियाहरू जलेर जहिले पनि हात मलेर बस्छन्। यो हात मल्दा मल्दा एउटै आउँछ नि याद राख्नुहोस्, यो कहानी बिरबलको हो। यहाँ बिरबलले राजाको प्रश्नको जवाफ दिनुको साथसाथै मनोरञ्जन गर्नुको साथसाथै त्यो दरबारियाहरूको हालत पनि बुझाइदिए। अब त्यही सिधा भन्यो भने चुक्ली लगाएको हुन्छ है, चुगलखोर हुन्थ्यो, तर उनले त्यसो गरेनन्। उनले बडा मौकाको नकारात्मकताको सदुपयोग गरे, किन भन्नाले राजाले सोधेको प्रश्न त नकारात्मकै थियो, बिल्कुल नकारात्मक, किन भन्नाले अब हत्केलामा किन रौँ हुँदैन त सबैले थाहा भएको कुरा किन हुँदैन, त्यो प्राकृतिक कुरा हो सबैले त्यही भन्ने हो। तर बिरबलले त्यो नकारात्मक, किन भन्नाले त्यसको अर्थै रहँदैन, त्यो व्यर्थको प्रश्न हो, त्यो व्यर्थको प्रश्नलाई पनि सदुपयोग गरे। अत मैले पटक पटक भन्दै आएको छु, मान्छेको पोजिसन भनेको बिरबलको जस्तो हुनुपर्छ, अर्थात् उनले नकारात्मक कुरालाई चाहिँ छोड्नु भाग्नु फाल्नुभन्दा यसको सदुपयोग कहाँ हो खोज्नु हुनुपर्छ नकारात्मक कुरालाई। भने मन्त्रयोग त सकारात्मक कुरा हो, हेर्नुहोस् है दुनियाँमा 1% भन्दा कम मान्छेले नकारात्मक कुराको पनि सदुपयोग गर्छन् र त उनीहरू आबाद हुन्छन्, तर दुनियाँमा 99% मान्छेहरू सकारात्मक कुराको पनि दुरुपयोग गर्छन् र त बर्बाद हुन्छन्। उनीहरू बर्बाद किन हुन्छन् भन्नाले सकारात्मक कुरालाई पनि उनीहरूले दुरुपयोग गरिदिन्छन्, जस्तै श्रीमती जस्तै श्रीमान जस्तै छोराछोरी सकारात्मक कुरै हुन्, तर यति दुरुपयोग गरे यति दुरुपयोग गरे जसको परिणाम स्वरूप सबैलाई मानसिक समस्या बनाइदिए, गोजीमा टन्न पैसा छ, सदुपयोग गर्नुपर्ने नि, पोजिटिभ कुरा हो। तर उनले यो मोराले गएर चाहिँ रोटी किनेर खान्छ, ल आफूलाई बर्बाद गर्ने विष किनेर खान्छ, भएको सकारात्मक कुरा नकारात्मकताको लागि चाहिँ एक्सचेन्ज गर्छ मान्छेले। क्यान यु इमेजिन इट, उसँग सकारात्मक भएको कुरा पनि नकारात्मक कुराको लागि ऊ प्रयोग गर्छन्। 99% मान्छेले सकारात्मक कुरालाई पनि नकारात्मक रूपमा प्रयोग गर्छन्, जसरी मैले भनिहालेँ पैसो सकारात्मक कुरा हो तर त्यसबाट हामी जे गर्छौँ त्यो जम्मै नकारात्मक हुन सक्छ, जम्मै नहुनु पनि सक्छ तर धेरै चाहिँ हामीले त्यही गरिरहेका हुन्छौँ। तर बिरबल जस्ता मान्छे या उठ्ने मान्छे या शक्तिशाली मान्छे या जीवनलाई बदल्ने मान्छेले के गरिरहेका हुन्छन् भने नकारात्मक कुरालाई पनि ट्वाक्कै चाहिँ टिपेर सकारात्मक प्रयोग गरिदिन्छन्। अघिको कहानीमा बिरबलले गरेको त्यही कुरा हो। अब यहाँ कुरो मन्त्रयोगको छ। मन्त्रयोग भनेको हाम्रो लागि न सकारात्मक न नकारात्मक, सकारात्मक होइन किनभने थाहा नै छैन, नकारात्मक होइन किनभने थाहा नै छैन कि नकारात्मक, यो हाम्रो लागि तटस्थ अवस्था हो। मन्त्रयोग भनेको सकारात्मक पनि होइन अहिलेसम्म, नकारात्मक पनि होइन। यदि होइन हामी साह्रै चाहिँ यो धर्म भनेको झुट हो अध्यात्म भनेको झुट हो भनेर बस्ने परिपाटीमा हुर्केको हुर्काइएको भए चाहिँ यो पनि नकारात्मक लाग्दो होला, त्यो बेग्लै पाटो भयो। तर सामान्यतया हामी जुन परिवारमा जसरी आएका छौँ हामीलाई मन्त्र चाहिँ तातो नै छाडो, त्यो कागलाई बेल पाक्दा हर्ष नि बिस्मात, जबकि हाम्रा सिद्ध पुरुषहरूले
दरिद्रता निवारणको लागि पनि मन्त्र दिए। अब मन्त्र जपेर कसरी दरिद्रता जान्छ? रोग निवारणको अर्कै मन्त्र हुन्छ। हुँदा हुँदा तपाईँले ब्युटी पार्लरमा गएर लिपस्टिक सेट लगाएर ठेक्क बस्नुभन्दा एउटा मन्त्र जप्यो भने तपाईँमा आकर्षण यति जान्छ त्यो ब्युटी पार्लरलाई माफ गरिदिन्छ भन्दाखेरि जोक लाग्ला। नबुझेपछि सबै जोक लाग्छन्। तर एउटा कुरा म भन्दा भन्दै भनिदिन्छु, म तपाईँलाई भन्दा भन्दै नै भनिदिन्छु। त्यो कुरो के हो त भने माहुरीले, तपाईँले भोग्नु भएको होला अलि गाउँतिरका मान्छेले, माहुरीले सबैलाई टोक्दैनन्, माहुरीले विशेष मान्छेलाई टोक्छन्। याद राख्नुहोस् यो कुरा। कतिपय मान्छेको शरीरबाट एउटा विशेष प्रकारको गन्ध निस्किरहेको हुन्छ, विशेष प्रकारको, जसले माहुरीलाई एट्र्याक्ट गर्छ। त्यसकारण त्यो मान्छे जहाँ गए पनि माहुरी आउँछ, जहाँ गए पनि माहुरीलाई टोकिहाल्छ उसलाई। त्यो तपाईँहरूले भोग्नु भएको होला, कतिपय मान्छेहरूलाई माउरीले छुँदै छुँदैनन्। अब यो माउरीको कुरा मात्रै होइन, माउरी त अलिकति टाढाको कुरा किन भन्नाले कहिले काहीँ मात्रै देखिने कुरा भयो, मच्छरको कुरा गर्दा अथवा मस्किटोजको कुरा गर्दा पनि त्यही हुन्छ। कति मान्छेलाई मस्किटोजले छोड्दै छोड्दैन, ए जहाँ गए पनि झुमिन्छ। कति मान्छेलाई मस्किटोले नटोक्ने अथवा कम टोक्ने, त्यो त अनुभवै होला कि हामीले दैनिक जीवनमा पनि कोही मान्छेलाई चाहिँ मस्किटोले एकदम टोकिहाल्ने, मच्छरले, लामखुट्टेले, कोही मान्छेलाई मस्किटोले चाहिँ अथवा लामखुट्टोले सिटिमिति हतपत्ती चाहिँ नटोक्ने। यो किन हुन्छ नि त भन्नाले गन्धको कारणले। शरीरबाट निस्केको गन्ध मच्छरलाई चाहिँ मनपर्ने खालको पऱ्यो भने छोड्दै छोड्दैन उसले, माउरीलाई मनपर्ने खालको पऱ्यो भने छोड्दै छोड्दैन उसले। अनि यो पनि याद राख्नुहोस्, बाघ र बगिनी भनेको साथसाथै हिँड्दैनन्, यिनीहरू ग्रिगोरियन होइनन्। याद राख्नुहोस्, ग्रिगोरियन मात्रै जाति हुन्छ एउटा ग्रिगोरियन भन्ने, त्यो ग्रिगोरियन मात्रै चाहिँ बथानका बथान जस्तै मृग बथानमा हिँड्छ, उनीहरू ग्रिगोरियन हुन्। तर बाघ, चितुवा, भालु बथानमा हिँडेको देखेका नै हुँदैनौँ हामीले, कहिले पनि हिँड्दैनौँ नै उनीहरू नर्मल्ली, किन भन्नाले उनीहरू चाहिँ ग्रिगोरियन होइनन्। अब बाघ एकातिर, बगिनी अर्कातिर, मिलौँ टाढा, कसरी एट्र्याक्ट गर्दो होला? फोन पनि छैन, इन्टरनेट पनि छैन, बाघलाई बगिनी चाहियो, बगिनीलाई बाघ चाहियो, होइन कनेक्सन के होला यार? अब माओवादीहरू पूर्व पश्चिम फैलिएको हुन्छ, पहाडमा हुन्छ, कसरी कनेक्ट गर्छ भनेर यहाँ सोचेर बस्छन् मान्छेहरू, है? त्यस्तै यो मान्छेको कुरा त हामीलाई थाहा छैन भने त्यो बाघ बगिनीको थाहा होला, गाह्रै होला। तर बाघले बगिनीलाई, बगिनीले बाघलाई मजाले खोजिदिन्छ, किन भन्नाले बाघले बगिनीलाई तान्नको लागि पिसाब चाहिँ ठाउँ ठाउँमा छोड्छ, छिटिक छिटिक छिटिक, अनि बगिनीलाई त्यो पिसाबको गन्ध आउन साथ बाघको भिजुलाइजेसन हुन थाल्छ। दिस इज नेचर। इन्टरनेट भने पनि त्यही हो, वायरलेस भने पनि त्यही हो, वायरै चाहिँ त्यो गन्ध काफी छ। अब त्यहीबाट मृग गइरहेको भए त्यहाँ मृगले चाहिँ पछ्याउला त्यो गन्धलाई, कहाँ पछ्याउनु? मान्छेले ए बनाउँछ भने भाग्छ, तर बहिनी रमाउँछ, दाल में कुछ सफेद है। याद रख्नुहोस् यो कुरा, सिम्पल एट्र्याक्ट गर्छ, किन भन्नाले गन्धको कारणले गर्दा, राइट? त्यस्तै अब नाउ गन्धले एट्र्याक्ट गर्ने, यति कुरा हामीले बुझ्यौँ। अब वाट इज गन्ध देन? गन्ध भने किन त, गन्ध भनेको त ठोस कुरा होइन, ठोस ए गन्ध भनेको, गन्ध भनेको यो होइन, यसबाट गन्ध आउन सक्ला तर यो गन्ध होइन, गन्ध भनेको यो ए यस्तो छ त्यो पनि होइन। गन्धको त आकार हुँदैन, गन्ध माने तरङ्ग, गन्ध माने तरङ्ग, तरङ्ग माने वे बस, हेर्नुहोस् गन्ध माने भाइब्रेसन, राइट? भाइब्रेसन, एउटा कुरा कुनै फ्रिक्वेन्सीमा भाइब्रेट भइदियो भने त्यो गन्ध बन्दो रहेछ, है? गन्धको एउटा भाइब्रेसनल लेभल हुन्छ, हेर्नुहोस् है, गन्धको एउटा भाइब्रेसनल लेभल हुन्छ। गन्धको मात्र होइन, अब मोडर्न साइन्सले के पनि पत्ता लगाएको छ भने एउटा मान्छे चाहिँ ह्याप्पी हुँदाखेरि ह्याप्पिनेसको एउटा फ्रिक्वेन्सी हुन्छ, एउटा मान्छे खुसी हुँदाखेरि शरीरको तरङ्ग एउटा फ्रिक्वेन्सीमा चल्छ, जुजुजुजुजुजु चल्ने त तरङ्ग चल्छ, डराउँदाखेरि अर्को फ्रिक्वेन्सीमा चल्छ, त्यो त थाहा नै छ, किन डराउँदाखेरि लुक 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 काप्छ नि, फ्रिक्वेन्सी हो यो, फ्रिक्वेन्सीले के बताउँछ, यो मान्छे चाहिँ डराएछ। हेर्नुहोस् है, त
तपाईं डराउँदाखेरि तपाईंको फ्रिक्वेन्सी चेन्ज भयो, लुकलुक काँप्न थाल्यो, धेरै डरायो भने त मान्छे चाहिँ कोलाप्स पनि हुन्छ नि, फ्रिक्वेन्सी चेन्ज भयो। कलर, वस्तु, रोग, प्रेम, घृणा या वट कुरा जे पनि छन् संसारमा, त्यो जम्मै एउटा फ्रिक्वेन्सी हुन्छ, सबैको तरङ्ग, त्यो तरङ्गको एउटा मात्रा हुन्छ, त्यसलाई चाहिँ तपाईँले गणितमा हिसाबमा ठ्याक्कै जोडेर निकाल्न सक्नुहुन्छ। ल, यसको यति तरङ्ग, यसको यति तरङ्ग अङ्कमा ल्याउन सक्नुहुन्छ, तपाईँले डिजिटलाइज गर्न सक्नुहुन्छ। रिसाउँदाखेरि ए मेरो लोग्ने रिसाएपछि यति तरङ्ग आउँछ थाहा हुन्छ, त्यो खुसाएपछि यति, मेरो लोग्नेले मलाई खोजेपछि यति, अर्कीलाई खोजेपछि यति, त्यो सबै थाहा हुन्छ। कसै कसैले त्यस्तो गर्छन् नि, उनीहरूको पनि हुन्छ। कुनै दिनमा वैज्ञानिकले त्यो मिटर पनि बनाउला, अब यसको कुन तरङ्ग चल्दैछ, त्यो मिटर रिडिङ गरेर ए बाउसँग पैसा माग्नुहुन्छ कि हुनु थाहा हुन्छ, किन भन्नाले बाउ चाहिँ कुन तरङ्गमा छ अहिले। वैज्ञानिकहरूले तरङ्गमा धेरै कुरा ल्याइसके, जस्तै एउटा मान्छे चाहिँ साह्रै रिल्याक्स हुँदाखेरि उसको मस्तिष्कमा जुन अल्फा तरङ्ग चल्छ, त्यो भनेको साइकलमा, हर साइकलमा 7-14 भाइब्रेसन हुन्छ। यति त हामीले अहिले टिचिङ हस्पिटलको इइजी इलेक्ट्रो इन्सेफेलोग्राफमा नाप्नु भयो भने पनि थाहा हुन्छ, तपाईँको मस्तिष्कबाट एउटा तरङ्ग तरङ्गित भइरहेको छ, प्रवाहित भइरहेको छ, निस्सृत भइरहेको छ, उद्भूत भइरहेको छ, उद्भव भइरहेको छ। त्यो तरङ्गलाई तपाईँले त्यो मेसिनले देखाइदिन्छ, चट्ट चाहिँ त्यो मेसिनमा बस्नासाथ ए यो मान्छे ध्यान मुडमा छ, अथवा यो मान्छे डरमा छ, अथवा यो मान्छे खुस्कने खुस्कने अवस्थामा छ, त्यो जम्मै कुरा तरङ्गले बताइदिन्छ। त्यो त्यो मेसिन त छँदैछ, अहिले पनि छ, यो अलिकति पुरानै भइसक्यो त्यो मेसिन, त ब्रेनको लेभल नाप्ने, त्यो लेभलको आधारमा कोही मान्छे समाधिस्थ छ एकदम मेडिटेसनको यति ड्याफ्टमा, ऊ साँच्चै समाधिमा छ छैन, समाधिस्थ भनेको जहाँ समस्यै छैन त्यसलाई समाधि भनिन्छ, जहाँ कुनै पनि जीवनका समस्या रहँदैनन् त्यो अवस्थालाई समाधि भनिन्छ, त्यो अवस्थामा कोही मान्छेको तरङ्ग छ भने त्यो पनि मसिनले त नाप्न सक्छ अहिले। अत तपाईँको दुःखको, वेदनाको, रोगको, समस्याको सबै कुराको एउटा फ्रिक्वेन्सी हुन्छ, एउटा तरङ्ग हुन्छ। यो कुरालाई भगवान बुद्धले आफ्नै भाषामा कसरी भन्नुभयो भने प्रकम्पितो अयम लोको, यो सारा संसार एउटा प्रकम्पन हो, तरङ्ग हो। अब यो तरङ्ग ग्लासको एउटा तरङ्ग हुन्छ, घडीको अर्कै तरङ्ग हुन्छ, तरङ्गको लेभल मान्छेको अर्कै हुन्छ, तर मान्छेको पनि मुड मुडमा तरङ्ग फरक हुन्छ। मैले चाहिँ तरुणी देख्दा एउटा तरङ्ग आउला, तरुणी कि आमा देख्दा अर्कै होला, एकदम स्वाट स्वाट चेन्ज, श्रीमान देख्दा अर्कै है, शत्रु देख्दा अर्कै, यो तरङ्ग ट्याक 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 चेन्ज हुँदै जान्छ। त्यो तरङ्ग चेन्ज भएको फिलिङ त गर्छौँ हामीहरू, तर मसिन त्यस्तो ट्वाक्कै चाहिँ जुन दिनमा बन्छन् नि त्यो दिनमा जसरी चाहिँ ज्वरो नाप्छौँ नि हामीहरू, त्यो पनि ज्वरो पनि अहिले चाहिँ यतिमा यति छ भन्ने कुरा आउँछ, त्यस्तै हाम्रो पनि प्रेमको डिग्री कहाँ चढिरहेछ। मैले आई लभ यु डार्लिङ भन्दाखेरि ऊ त्यहाँ हेरे पनि भयो, कति चढ्यो मैले आई लभ यु भन्दाखेरि, यो मुरीले मलाई त्यहाँ फसाउन त खोजिरहेछ, यो मोराले मलाई अनि त्यहाँ गडबड त गरेको होइन, गडबड गऱ्यो भने हे श्रीमान डिग्री हेर डिग्री भन्छ मैले। याद राख्नुहोस्, यसरी तपाईँले हरेक कुराको तरङ्ग हेर्ने कुनै दिन आउला त्यसमा शङ्का छैन, आइसक्यो इजी मसिनबाट धेरै कुरा आयो तर सबै कुरा आएको छैनन्, तर कुनै दिन चाहिँ हरेक विचारको तरङ्ग नाप्ने, हरेक अवस्थाको तरङ्ग नाप्ने दिन आउला। तर यति बुझौँ हामीले, यो सारा संसार विज्ञानको अनुसार पनि तरङ्ग हो, वेभ मात्र हो अन्तत, र अध्यात्मले पनि यसलाई चाहिँ वेभकै रूपमा प्रकम्पितो अयम लोको भनेर जुन भन्नुभएको छ भगवान बुद्धले, त्यो दुई कुरालाई साक्षी राख्यौँ। अब मन्त्रको कुरा यसमा थपौँ। मन्त्र भनेको के त भन्नाले, कुनै पनि कुरालाई तपाईँले जीवनमा जस्तै रोग भगाउन चाहनुहुन्छ, या तपाईँले जीवनमा शान्ति ल्याउन चाहनुहुन्छ, या शक्ति ल्याउन चाहनुहुन्छ, या धन ल्याउन चाहनुहुन्छ भने तपाईँले मन्त्र जाप गर्दै जानुभयो। त्यो विधि विधान छ फेरि, त्यतिकै त हुँदैन, विधि विधान पुऱ्याएर टक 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 100,000 जप्नुभन्दा अगाडि त त्यसले कामै गर्दैन। याद राख्नुहोस्, मन्त्रको विधान 100,000 बल्ल त्यसको लक्षण देखा पर्न थाल्छ, अनि लामो भयो भने 1,00,000 जान्छ,
सामान्यतया मन्त्र जाप 1 लाखबाट सुरु भएर 1 करोडसम्म हुन्छ। त्यो विधि विधान भित्र तपाईले के खोज्नु भएको कुरा अब त्यहाँ पनि नम्बरमा आउँछ। जस्तै 1 लाखमा यो, 10 लाख जोपे भने यो, 20 लाख जप्नु भयो भने यसको फल यो, यो मन्त्रको विभिन्न नम्बरमा विभिन्न फाइदा हुन्छ। त्यहाँ पनि नम्बरकै कुरा छ। के रहेछ त भन्नाले, त्यो जप गर्दा गर्दा तपाईँको भाइब्रेसन चेन्ज हुन्छ, भाइब्रेसनल लेभल। अहिले तपाईँ जुन फ्रिक्वेन्सीमा हुनुहुन्छ नि, जुन रोगको फ्रिक्वेन्सीमा, जस्तै अहिले तपाईँ गरिब किन हुनुभयो भन्नाले तपाईँको एउटा गरिबीको फ्रिक्वेन्सी छ कि, गरिबीको फ्रिक्वेन्सीमा फ्रिक्वेन्ट भइरहेछ। अनि तपाईँले अरूलाई चाहिँ दुनियाँमा सबै चोरी चोर, कसैले कसैलाई विश्वासै गर्दैन, वास्तै गर्दैन भनेर यो गरिब हुने मान्छेको डायलग जहिलेको त्यही हुन्छ। याद राख्नुहोस्, गरिब हुने मान्छेको एउटा डायलग के हुन्छ त भन्नाले, ए दुनियाँमा सबै खत्तम छ, अचेल त कसैले कसैलाई चाहिँ वास्तै गर्दैन, कसैले कसैलाई भरोसै गर्दैन, मैले कतिलाई भरोसा गरेँ, सबैले मलाई धोका दिए, यो जम्मै कुरा बर्बाद हुने मान्छेको फ्रिक्वेन्सी बोलिरहेछ। किनभने तपाईँले संसारमा टप भएका मान्छेहरू गरिबीबाटै उठेको हो, अनि उनीहरूले गरिबीबाट त्यत्तिकै उठेको होइन, उठेको भनेको यसरी जुरुक्क उठेको होइन, त्यो याद राख्नुहोस्। गरिबीबाट उठ्नु मतलब त्यो होइन, उनीहरूले कुनै अमिर मान्छेसँग, कुनै त्यस्तो टेक्निक टेक्नोलोजी भएको मान्छेसँग 5-10 वर्ष चाहिँ समर्पित भएर काम गरेका थिए। याद राख्नुहोस् यो शब्दलाई, उनीहरूले त्यस्तै भाइब्रेसनमा चल्ने मान्छेसँग 5-10 वर्षसम्म एकदम समर्पित भएर काम गरेका थिए र त उनीहरू उठे। याद राख्नुहोस्, त्यसकारण त्यहाँ एउटा विज्ञान छ, त्यो विज्ञानलाई नबुझे पनि सबै चोरै चोर दुनियाँमा मैले धेरैलाई विश्वास गरेँ, मलाई कसैले विश्वास गर्दैन भन्यो भने त अब त तपाईँ बर्बाद हुने पक्का, लेखेर राख्नुहोस्। अब तपाईँ कहिल्यै आउनु नि, किनभने तपाईँले आफ्नो जीवनलाई आबाद गर्नलाई अरूमाथि भरोसा गर्नै पर्छ। याद राख्नुहोस् यो कुरा, जबसम्म तपाईँले अरूमाथि भरोसा गर्न सक्नुहुन्न, लोग्नेमाथि भरोसा गर्न सक्ने श्रीमतीको हालत के होला, एकचोटि विचार गर्नुहोस्। श्रीमतीमाथि भरोसा नभएको श्रीमानको हालत के होला, एकचोटि विचार गर्नुहोस्। छोराछोरीमाथि भरोसा नभएका आमा बाउको हालत के होला, विचार गर्नुहोस्। छोरीमाथि भरोसा नभएका बाउको हालत के होला, विचार गर्नुहोस्। याद राख्नुहोस्, यदि भरोसा भइदिएन भने अनि सबै त्यहाँबाट समस्या सुरु हुन्छ। कसै न कसैलाई त भरोसा गर्नै पर्छ। यसको कारण छ मित्र, यो कारण बडो गजब छ। शिष्यहरू बर्बाद कहाँ हुन्छन्, गुरुमाथि भरोसा छैन, अब त्यो शिष्यको हालत के होला विचार गर्नुहोस् त। त्यसकारण भरोसाको एउटा औषधि हो, तपाईँ चढ्ने खुड्किलो हो। तर बर्बाद हुने मान्छेले के भन्छ, दुनियाँमा सबै चोर त्यस्तै हो सबै भन्छ। अब सबै त्यस्तै भएपछि त ऊ पनि त्यस्तै हुने भयो, अब त्यहाँभन्दा नबढ्ने, यसको मतलब म यहाँ जान्छु त्यहीँबाट खत्तम हुने, म यहाँबाट बढ्दिन। यो आँखाले संसारको सबै कुरा देख्छन्, सबै रङ्ग सबै ढङ्ग देख्छन्, यहाँ सबै कुरा देखेर पनि यो आँखाले एउटा कुरा देख्दैन, के त भन्नाले आफ्नै आँखा देख्दैन। क्यान यु इमेजिन इट, आँखाले दुनियाँ देख्छन् तर आफ्नो आँखा देख्दैन नि। ऐनामा ऐना देखेको हो, तपाईँको आँखा होइन त्यो। तस्बिरमा तस्बिर देखेको हो, रङ्ग देखेको हो, मसी देखेको हो, तपाईँको आँखा होइन त्यो। त्यस कारण यो आँखाले यो आँखालाई देख्न सक्दैन, अरू सबैलाई देख्न सक्छ। त्यसैले आफू को हो के हो भनेर आफूले बुझ्न सक्दैन क्या। याद राख्नुहोस् यो आँखाले आफूलाई हेर्न सक्दैन, त्यस कारण त्यो आँखालाई, यो आँखालाई, यो आँखालाई मैले भरोसा गर्नु पर्छ। यदि यो आँखाले अर्को आँखालाई भरोसा नगर्ने हो भने म सिद्धेँ। त्यस कारण तेरे आँखों के सिवा दुनियाँ में रखा क्या है भनेको मतलब त्यही हो। त्यो त प्रेम भरेपछि मात्रै थाहा हुन्छ, तेरो आँखा बाहेक दुनियाँमा केही पनि छैन यार। किन भन्नाले, मेरो आँखाले त मैले हेर्नै सक्दिनँ, मलाई मेरो जिन्दगी तेरो आँखाबाट हेर्नु मन लाग्छ, आई लभ यु भन्छ। प्रेमको सन्देश त्यही हो, म तिम्रो आँखाबाट आफ्नो जिन्दगीलाई खोज्छु, तिमी मेरो आँखाबाट तिम्रो जिन्दगीलाई खोज, हामी एक आपसमा सहयोग गर्छौँ, द्याट इज लभ। भाग्य त त्यो हो मान्छेको जसले त्यस्ता दुई आँखा भेटाएकै छैन। त्यस्ता दुई आँखा नभेटाउने, यस्ता लाखौँ आँखाको बिचमा दुई आँखा नदेख्ने, त्यो त कानै हो, त्यो त अन्धो हो मित्र। जसले अरबौँ 6 अरबमा 12 अरब आँखा भएको दुनियाँ, 6 अरब जनसङ्ख्या अरे, 12 अरब आँखा भएको दुनियाँमा आँखै नदेख्नु कस्तो आँखा होला त्यो।
अत हामीले अहिलेसम्म भरोसा मन्द आँखै देखेनौँ। बाउलाई भरोसा छैन, आमालाई भरोसा छैन, राजालाई भरोसा छैन, मन्त्रीलाई भरोसा छैन, नेतालाई भरोसा छैन, गुरुलाई भरोसा छैन, भरोसा हुँदा हुँदा आफैलाई छैन। लजा जसले कसैलाई भरोसा गर्दैन ठोकिएर भन्नुहोस् उसले आफूलाई भरोसा गर्दैन। आफूलाई भरोसा नगर्ने मान्छेले दुनियाँमा कसैलाई भरोसा गर्न सक्दैन। श्रीमतीलाई शङ्का त मैले त्यत्तिकै गरेको होइन, शङ्का त आफैलाई गरेको। श्रीमानलाई शङ्का त्यत्तिकै गरेको होइन, आफैले लागेको शङ्का कि। त्यसकारण जसले अरूमाथि शङ्का गर्छ त्यो मान्छे संसारको सबभन्दा समस्याग्रस्त मानसिक रुग्ण मान्छे भनेर बुझ्नुहोस्। किनभने अरूलाई भरोसा होइन, सबैलाई भरोसा गर्नु पर्दैन यो पनि हो फेरि कुरा। सबैलाई तपाईँले भरोसा गर्दै हिँड्नु यो त भनेकै होइन, तर भरोसा गर्ने योग्यहरूलाई भरोसा गर्नै पर्छ। श्रीमान बनाइसक्यो भरोसा नगर्ने, भरोसा नगर्ने भए श्रीमान फेर्नु पर्यो, किनकि यो श्रीमानमा फ्रिक्वेन्सी मिल्दैन। श्रीमती फेर्नुहोस् भरोसा छैन भने, छोराछोरी फेर्नुहोस् कसरी फेर्ने सार, ट्राई गर्नुहोस्। सबै फेर्न मिल्छ दुनियाँमा, किन भन्नाले आफ्नो चोला त फेर्न मिल्छ, न पत्या छन् ल्याएर मर्नुहोस् भन्न मिल्दैन। किन भन्नाले यो प्रवचन कसले सुन्न आउला फेर्नु। अत फ्रिक्वेन्सीको कुरा गर्दा मन्त्रले मन्त्रयोगले त्यो फ्रिक्वेन्सीलाई चेन्ज गरिदिन्छ। त्यति मात्रै कुरा बुझाउन खोजेको। अहिले म दरिद्र किन छु त भन्नाले मेरो सम्पूर्ण शरीर मन मस्तिष्क सबै दरिद्रताको फ्रिक्वेन्सीमा फ्रिक्वेन्ट भइरहेको छ, के भाइब्रेट भइरहेको छ। र जब मैले फ्रिक्वेन्सी चेन्ज गरिदिन्छु नि मन्त्रयोगको माध्यमबाट, अनि म अर्कै फ्रिक्वेन्सीमा भाइब्रेट हुन्छु, अर्कै फ्रिक्वेन्सीमा भाइब्रेट हुँदाखेरि मैले अर्कैलाई एट्र्याक्ट गर्छु। त्यो त स्वाभाविक कुरा, एकदम स्वाभाविक। तपाईँले बाटोमा जाँदाखेरि पनि हामीलाई एट्र्याक्ट केले गर्छ भन्ने थाहा हुन्छ कि, हरेक मान्छेलाई आफ्नो हिसाबले एट्र्याक्ट गर्छ। त्यो जुत्ता सिउने मान्छेलाई चाहिँ जहिले पनि एट्र्याक्ट, उसको टोपीमा ध्यान जाँदैन कि, जुत्तामा मात्रै, कसले कुन कुन जुत्ता लाएर आएको छ, कहाँबाट किनेको होला, एकदम उसलाई एट्र्याक्ट गर्ने भाइब्रेसन त्यही हो कि। अनि कतिलाई त्यो टोपी बनाउने मान्छे पऱ्यो भने खुट्टामा त ध्यानै जाँदैन, टोपी हेरेर बस्छ उसले, यो टोपी कहाँबाट आएको होला, माओवादीहरूले लगाउने टोपीको स्टाइल के होला है, अनि फलानाले लगाउने के होला, त्यो टोपी विशेषज्ञ भएर बसेको हुन्छ। हुन पनि हो त्यो, उसको भाइब्रेसन लेभल के त भन्नाले टोपीसँग जोडिएको लेभल। त्यस कारण उसले टोपी मात्रै देख्छ, या सबै मान्छेको टाउको देख्दैन, टोपी देख्छ उसले चाट्टै। क्यान इमेजिन इट, किन भन्नाले यो जम्मै भाइब्रेसनल लेभलमा घट्ने घटना हो। त्यस्तै कोही मान्छे चाहिँ जुन अवस्थामा ऊ बाँचिरहेको हुन्छ त्यसले एउटा भाइब्रेसन क्रिएट गरेको हुन्छ, त्यस्तैलाई एट्र्याक्ट गरेको हुन्छ। त्यस कारण तपाईँ साह्रै कमजोर भयो भने जहिले पनि कमजोर मान्छेले एट्र्याक्ट गर्छ तपाईँलाई, बोलियो मान्छेले एट्र्याक्ट गर्दैन, डर लाग्छ तपाईँलाई त्यहाँ जान, राइट। तपाईँ कमजोर भयो भने बोलियो मान्छेले एट्र्याक्टै गर्दैन तपाईँलाई, किनभने बोलियो मान्छेले हिँड्नु डर लाग्छ, कमजोर आफूभन्दा कमजोर हो ठिक त यो, किन भन्नाले चाहिँ यसलाई चाहिँ ठटाउनु पाइन्छ जस्तो लाग्ला तपाईँलाई। त्यसैले कमजोर मान्छेले कमजोरसँग एट्र्याक्ट हुन्छ, अनि बोलियो भयो वैचारिक रूपमा, ज्ञानको रूपमा, धनको रूपमा, बोलियो भयो भने बोलियोसँग एट्र्याक्ट हुन्छ फेरि, बरु गजबसँग फ्रिक्वेन्सी त्यस्तै मिल्दै जान्छ त्यहाँ। अत तपाईँलाई म एउटा सानो उदाहरण मात्रै दिन्छु, नेपालमा काठमाडौँकै कुरा गर्दाखेरि हामी नेपाली व्यापारीहरूले व्यापारीले व्यापारीलाई भरोसा गर्दैनौँ। सामान्यतया सामान चाहिँ हामीले ठ्याक्कै डेलिभरी गर्नु पऱ्यो भने बडो कन्जुस्याइँ गर्दै गर्दै नेपाली व्यापारीहरूले चाहिँ डेलिभर गर्छन्, अरूलाई दिन्छन् सामान। तर बाहिरबाट आएका, इन्डियाबाट आएका यहाँका व्यापारीहरू, अलिकति जमेका व्यापारीहरूले सामान जति उठाएर लैजा लैजा, हिसाब लिएर हुन्छ, सामान लैजा न हजुर, लैजा लैजा भनेर सामान दिन्छ बा। यति कम्प्लिटली भरोसा हुन्छ बाहिरबाट आएका व्यापारीहरूको, यो व्यापारी मित्रहरूलाई थाहा हुन्छ। तर यहीँकै व्यापारीलाई, यहीँकै व्यापारीसँग भरोसै छैन, सामानै दिँदैनहोस्, सामानै नदिएपछि व्यापार कम हुन्छ, त्यो त स्वाभाविकै कुरा हो। त्यसैले यहाँ त हाम्रो यहाँका व्यापारीहरू किन गरिब हुँदैछन् र बाहिरबाट आएका व्यापारीहरू किन धनी हुँदैछन् त भन्नाले उनीहरूले हामीमाथि बढी भरोसा गर्छ, किनभने उनीहरूको एउटा बाध्यता पनि छ, बाहिरबाट आएको हामीमाथि भरोसा गरेन भने यहाँबाट जानुपर्छ लखेटिएला फेरि। त्यस कारण उनीहरूले यहाँबाट चाहिँ छोडेर जानको लागि उनीहरूले बडो गाह्रो मान्छन् उनीहरू, त्यसैले भरोसा गरेरै बस्नुपर्ने हुन्छ। तपाईँ पनि नेपाल छोडेर गएका व्यापारीहरू धनी भएका छन् बडो शानदारसँग, अस्ति एकजना नारायणजीलाई यहाँ पेस पनि गरेँ हामीले, किन भन्नाले विदेशमा गएपछि उनीहरूलाई भरोसा नगरिकन बाँच्नै सक्दैन। त्यसैले मान्छे आफ्नो ठलोमा विकास हुँदैन सामान्यतया,
आफ्नो थलोमा किन विकास हुँदैन त भन्नाले आफ्नो थलोमा हामीले विश्वासै गर्दैनौँ अरूलाई, किन थाहा छ यो मराले मेरो पैसा खाइदिएको पहिला, अथवा फलनाले फलनालाई खाएको भनेर सुनेको पनि डर लाग्छ त्यसलाई बिहेभ गर्नु। बाहिरबाट आएका मान्छे अथवा बाहिर जाने हो भने थाहा नै छैन, आँखा चिम्लेर नै काम हुन्छ, याद राख्नुहोस् यो कुरा। त्यसैले यो जम्मै कुराबाट हामीले के सिक्नुपर्छ भन्नाले, जब हाम्रो भाइब्रेसन चाहिँ भाइब्रेसनल लेभल चेन्ज हुन्छ, हामीले अर्कै कुरालाई एट्र्याक्ट गर्छौँ। अनि तपाईँहरूलाई चाहिँ थाहा पनि होला, यो सामान्य चाहिँ नलेज हो, जनरल नलेज हो, यो फुलैमा कुरा गर्दाखेरि यहाँ प्याजी फुल पनि छ, यहाँ चाहिँ ब्लु फुल पनि छ, यो डाँठ चाहिँ जुन हरियो भयो, अनि यहाँ चाहिँ यो सुतुलीले चाहिँ बानेको छ, यो चाहिँ पहेँलो भयो, यो जम्मै चाहिँ विभिन्न कलरमा किन भयो त भन्नाले, जम्मै चाहिँ फ्रिक्वेन्सी भाइब्रेसन यसले तान्ने भाइब्रेसन यही हो। यो चाहिँ एउटा भाइब्रेसन, यो अर्को भाइब्रेसन हरियो, अर्को भाइब्रेसन यो अर्को भाइब्रेसन, अब सेतो भनेको अर्को भाइब्रेसन, कालो भनेको चाहिँ सबैलाई तान्ने, व्हाइट भनेको सबैलाई फाल्ने, यो जम्मै चाहिँ भाइब्रेसनल लेभल हुनु। ऊ कालो किन त भन्नाले सबैलाई तान्यो र त कालो भयो, ऊ सेतो किन त भनेर सबै फाल्यो र त सेतो भयो, ए सेतो भन्नलाई त फाल्नु पर्दो रहेछ नि त, सबै तान्यो भने त कालो पर्दो रहेछ नि त, यो पनि भाइब्रेसनल लेभलकै कुरा हो। यति कुरा बुझिसकेपछि हामीले मन्त्र योगको कुरा गर्दाखेरि मन्त्र योगले गर्ने कुरा त्यही हो, तपाईँ अहिले जुन भाइब्रेसनल लेभलमा हुनुहुन्छ त्यो च्यान्टिङ गर्दा गर्दा 1,00,000, 2,00,000, 3,00,000, 10,00,000 च्यान्टिङ गर्दै जाँदाखेरि त्यो भाइब्रेसनल लेभल चेन्ज हुँदै जान्छ तपाईँको, किन भन्नाले त्यसमा ध्वन्यात्मक ध्वनि प्रधान मन्त्र र अर्थ प्रधान मन्त्र दुईवटा मन्त्र चाहिँ जोडेर आउँछ। ध्वनि प्रधान भनेको प्राय जसो बीज मन्त्र हुन्छ, अनि अर्थ प्रधान मन्त्र भनेको त्यो बीज मन्त्र हुँदैन त्यसमा अर्थ हुन्छ, त्यो अर्थ बुझेर हामीले चाहिँ च्यान्टिङ गर्नुपर्ने हुन्छ र त्यो ध्वनि क्रिएट गर्नुपर्ने हुन्छ जुन ध्वनिले तपाईँको भाइब्रेसनल लेभललाई फरक पार्नुहुन्छ। जब भाइब्रेसनल लेभल चाहिँ फरक हुन्छ अनि तपाईँले जस्तै तपाईँ धनी हुनको लागि चाहिँ च्यान्टिङ गरिरहनु भएको छ भने अनि तपाईँको भाइब्रेसनल लेभल फरक हुनासाथ तपाईँले त्यो मान्छेलाई तान्छ जुन मान्छेले तपाईँमाथि भरोसा गर्छ, अथवा तपाईँ त्यो मान्छेको अगाडि पुग्छ त्यो मान्छेले तान्छ तपाईँलाई जसले तपाईँमाथि भरोसा जगाउँछ। दुनियाँमा तपाईँ गरिब हुनुको कारण एउटै छ मित्र, तपाईँलाई भरोसा गरेन ती मान्छेले जसले भरोसा गर्नु पर्थ्यो, त्यो त लेखेरै राख्नुहोस्, त्यो त एकदम पक्कै कुरा। दुनियाँमा तपाईँ गरिब हुनुको कारण या हामी गरिब हुनुको कारण के त भन्नाले, हामीलाई ती मान्छेले भरोसा गरेनन् जसले हामीमाथि भरोसा गर्नु पर्थ्यो। अब त्यसमा कारण त हाम्रै छ, त्यो बेग्लै कुरा, तर हामीले चरित्र यस्तो निर्माण गऱ्यौँ जसको कारणले गर्दा हामीलाई भरोसै लागेन। भनौँ न, एकजना मान्छेले तपाईँलाई धनी मान्छेले बोलायो, ल बाबु आइज फलाना दिनमा आइज भने, त्यो दिनमा गइदिएन भने चाहिँ के हुन्छ त, हाम्रो नजानी बानी छ, 10 बजे भनेको 12 बजे पुगे या 11 बजे पुगे, साहजी यस्तो भएको त्यस्तो भएको कारणले गर्दा म यस्तो भएँ भनेर भन्नुभयो भने अब त्यहीँबाट के हुन्छ भन्दा भाइब्रेसन मिलेन, यो मोरालले काम दिँदैन, अहिले त यस्तो गर्छ भने भोलि कस्तो गर्ने होला हगी। अब त्यहाँबाट उनी र तपाईँ फरक फरक भयो, त्यसकारण त्यो साउजीले अथवा कोही मान्छेले तपाईँमाथि भरोसा किन नगरेको भन्नाले, दिएको काम तपाईँ पुरा गर्नुहुन्न अनि किन भरोसा गर्छन् त किन। अब तपाईँले सोच्नुहोस्, त्यो साउजीको काम या त्यो गुरुको काम या त्यो मान्छेको काम मैले गर्नु पर्थ्यो, दिएकै बेलामा ट्वाक्कै गर्नु पर्थ्यो, मैले किन गरेँ त भन्नाले, त्यो गर्नलाई भाइब्रेसन छैन मेरो। फेरि पुनः एकपल्ट, त्यो काम मैले सम्पन्न गर्नलाई त म त्यही लेभलमा भाइब्रेट हुनु परिरहनु पर्थ्यो, तर मेरो भाइब्रेसनल लेभल त्यो छैन, त्यसकारण मैले उनको काम चाहिँ ट्वाक्क टाइममा पुर्याउन मेरो ताकतै छैन। अर्को भाषामा भन्दा अब यहाँ ताकतको कुरा गरिरहेको होइन, भाइब्रेसनको कुरा गरिरहेको, त्यो भाइब्रेसनल लेभलमा म चाहिँ भाइब्रेट भइरहेको छैन अथवा म प्रकम्पित छैन, नभएको कारणले गर्दा मैले त्यो काम चाहिँ टाइममा पुरा गरिनँ, टाइममा पुरा नगरेकोले उनले ममाथि विश्वास गरिनँ, उनले ममाथि विश्वास नगरेको कारणले मलाई रिस उठ्यो अनि ममा एउटा मनोभाव आयो, दुनियाँ चोरै चोर, यो सबै यस्तै हो, सबैलाई भरोसा मैले गरेँ, मलाई कसैले गरेँ, तर कारण त आफै बरो हो, एउटा दुर्भाग्य यसरी हामीभित्र चाहिँ सुरु भइरहेको हुन्छ। श्रीमानको कुरा पनि त्यही हो, श्रीमतीको कुरा पनि त्यही हो, श्रीमतीले श्रीमानलाई भरोसा नगर्नु, श्रीमानले श्रीमतीलाई भरोसा नगर्नु, छोराछोरीले आमा बाउलाई, आमा बाउले छोराछोरीलाई भरोसा नगर्नु, यो जम्मै कुरा मन्त्र योग विधि अनुसार जाने हो भने यो भाइब्रेसनल लेभलकै कुरा हो। अब तपाईँले बाउलाई खुसी पार्ने अथवा आमालाई खुसी पार्ने अथवा छोराछोरीलाई चाहिँ बसमा ल्याउने, श्रीमतीलाई श्रीमानलाई बसमा ल्याउने, त्यो पनि मन्त्र हुन्छ। गजब लाग्ला हामीलाई, मोहिनी भन्छ नि हामीले, मोहिनी हो अहिले त मोहिनी के, अब मोहिनी भनेको त गइसक्यो अहिलेको जमानामा, उहिलेको कुरा खुइल्यो भनेर बसेको, तर त्यो भाइब्रेसनल लेभलमा मन्त्र योगको आधारमा सत्य कुरा हो। किन भन्नाले तपाईँले कोही मान्छेलाई सायरै मोहित बनाइदिन्छ नि, लाठ पारेर, मेरो छोरी त त्यहीको पछि पछि जान्छन् बा, यो मराको केही छैन उसँग, त्यही पनि लाग्छन्, किन भन्नाले उसको भाइब्रेसनल लेभलले तपाईँको भाइब्रेसनलाई तानिरहेछ, तपाईँ त फल
कि चुम्बकले फलामलाई ताने जस्तो तानिरहेको छ. अब चुम्बकले तानेको देखिँदैन, फलाम दौडेको देख्छन्, अथवा केटाले तानेको देखिँदैन, केटी दौडेको देख्छन्. अनि दोष जम्मै केटीलाई, ए दुनियाँ जम्मै केटीले बिगार्यो भन्छ. तानिरहेको त केटाले नि उठ्या. किन भन्नाले केटा चुम्बक बनिदिन्छन्, केटी फलाम बनिदिन्छन्, अनि सलाम गर्दै गुलामी गर्दै म केटी पनि फलाम बनिदिएको, फलामबाट चुम्बक बनिदिएको भए त फेरि त्यस्ता चाहिँ टुक्रे फलामलाई तानिहाल्थ्यो नि. कति केटीहरू फलामबाट चुम्बक बनिदिन्छन्. यो जम्मै भाइब्रेसनल लेभलको कुरा हो. त्यसकारण तपाईँको भाइब्रेसनल लेभललाई ठोकेर पिटेर कति नपुगेको छ त्यहाँको मिलाउन सकिन्छ साइन्टिफिकल्ली कुरा गर्दाखेरि, त्यसलाई मन्त्रयोग भनेको हो. त्यसकारण मन्त्रयोगबाट यो धरतीमा असम्भव भन्ने कुरा केही छैन भन्ने एउटा मार्ग. त्यस्ता धेरै मार्गमध्ये एउटा मन्त्रयोग पनि मार्ग हो. तर मन्त्रयोग मात्रै यस्तो योग हो फेरि जसलाई अन्य सबै योगमा सबभन्दा बढी पछाडि पारेको, सबभन्दा बढी घृणा गरेको, सबभन्दा बढी नबुझेको, नबुझाइएको. तर मलाई के लागिरहेको छ भने अहिलेको योग सायद ट्रान्सफर्मेसनको लागि सबभन्दा योग्य हतियारमा एउटा मन्त्रयोग पनि हुनसक्छ. किनभने मन्त्रयोग भनेको सुलभ सबैको लागि. एउटा मन्त्रको लाइन हुन्छ, त्यसलाई चाहिँ जहाँ बसेर जे गरेर जप्दा पनि भयो. एउटा कोरम पुर्याउनु पर्ने हुन्छ, अरू साधना जस्तो चाहिँ टाइम दिनुपर्ने, अलग्गै चाहिँ ठाउँ चाहिने, त्यो पनि हुँदैन. त्यसैले यी कुराहरूलाई चाहिँ हामीले मध्यनजर राखेर अबबाट मन्त्रयोगको, मन्त्रयोग पनि अब त्यसका धेरै लेभलहरू छन्, धेरै अभ्यासहरू छन्, ती कुरालाई जनमानसमा त्यसको परिणामलाई चाहिँ ठ्याक्कै निकाल्नको लागि अभ्यास चाहिन्छ. र त्यो अभ्यासको लागि हामीले एउटा अभियान, मनोक्रान्ति अभियान अन्तर्गत मन्त्रयोगको अभियान हामीले छेडेका छौँ. अस्ति पहिलो दिन हामीले अस्तिको मङ्गलबार गणेशजीको मन्दिर सूर्य विनायकमा 2 घन्टाको साधना गऱ्यौँ. र त्यो साधनामा यस्तो रिपोर्ट आयो, एकजना महिला बन्धु जसको चाहिँ दुखाइको रोग केही गर्दा पनि साम्यै नहुने, आधा घन्टा एक ठाउँमा बस्नै नसक्ने त्यस्तो महिला बन्धु 3 घन्टासम्म एकै ठाउँमा बस्दाखेरि पनि उनलाई कुनै दुःख र दर्दको फिलिङै भएन. क्यान यु इमेजिन इट? अब त्यहाँ हामीले रिपोर्टिङ सेयरिङ पनि गरेका थियौँ. त्यसकारण दुनियाँमा धेरै कुरा यस र नो भन्न लायक छैन कि, प्रयोग गर्न मात्रै लायक छ. लेट मी सी हो कि होइन त्यो चर्चा नगरौँ, गरेर हेरौँ अनि आफै भनौँ यो ठिक भए ठिक भनौँ, गलत भए गलत भनौँ. हामी त अरूको आधारमा यस भन्छौँ, अरूको आधारमा नो भन्छौँ. अरूको आँखाबाट सत्यलाई हेर्न कहाँ पाइन्छ, आफ्नै आँखा खोलेर मात्रै हेर्न पाइन्छ. र यही सन्दर्भमा आजको हाम्रो कार्यक्रम पशुपतिमा, पशुपतिभित्रै मन्त्रयोगको कार्यक्रम सुरु गर्दैछौँ. त्यो यहाँहरू सबैलाई, यहाँहरूका दाई भाइ मामा सबैलाई पनि स्वागत छ. पशुपतिमा सबैलाई खुलै छ, जहाँ बाँदरलाई खुला छ त्यहाँ अरूलाई खुला नहुने कुरै छैन. अब बाँदरलाई खुला भएको ठाउँमा हिन्दूहरूको लागि मात्रै भनेर लेख्यो भने त्यो दोष उनीहरूलाई नदिनुहोस्. ए हिन्दूहरू भनेको साह्रै सङ्कुचित बा, के यो हिन्दूहरूको लागि भनेर राख्नुहुन्छ? म भन्छु त्यसमा हाम्रो कमजोरी छ के, ले राख्ने मान्छेको कमजोरी छैन. किन त भन्दा त्यो किन पढ्नु भएको तपाईँले? नपढ्ने त सुरसुर भइहाल्छ नि, पढ्ने पो त्यहाँ अड्किन्छ. तपाईँ एकछिन छातीमा हात राखेर विचार गर्नुहोस्, त्यहाँ तपाईँ झ्याप झ्याप समातेर तपाईँको कुन जात हो, कुन वर्ण हो, कुन वर्ग हो, हिन्दू हो कि मुस्लिम हो कि क्रिस्चियन हो सोध्छन्? सोध्दैनन् कसैले. अनि तपाईँ आफै त्यहाँ गएर अड्किने अनि यिनीहरू सङ्कुचित भने उनीहरूलाई गाली गरेर आउने, तपाईँको भाइब्रेसनै ठिक छैन भने यार. त्यसकारण द्याट इज देयर प्रब्लम, छोडिदिनु त्यसलाई. त्यो हिन्दूहरूको लागि मात्रै, अब बाँदरले पढ्दैन त्यसकारण घुर घुर जान्छ, मान्छेले पढ्छ त्यही अड्किन्छ पढ्किन्छ. त्यसकारण यो पढाइले मान्छेलाई खत्तम पारेको नमुना एउटा यो पनि, नचै नचिने कुरा पढेर हिँड्छ बा. चाहिने कुरा नपढ्ने, नचाहिने कुरा नछोड्नेले, पढाइको मतलब यो त हुनु भएन. त्यसकारण त्यो बाँदरहरू त्यहाँ मजाले भित्र पस्छन्, गाई गोरु पस्छन्, तपाईँ नपस्ने कुरा आउँदैन मित्र. तपाईँ त्यो नपढ्नुहोस्, यदि कसैलाई आपत्ति छ क्रिस्चियन हुनाको कारण या चाहिँ मुस्लिम हुनाको कारण या चाहिँ अन्य कारण, कुनै त्यस्तो कारण झुन्डिएको छ भने त्यसलाई नपढिकन जान मिल्छ, एउटा कुरा. अब अर्को कुरो पनि सुन्नुहोस्, अब आउनु त आउने, कसरी आउने? फौज खाने जस्तो आउने त होइन. आउनु त आउने, कसरी आउने? यस्तो त्यहाँ मिलेको ठाउँ छैन. त्यसकारण यदि तपाईँ आउनै चाहनुहुन्छ, मन्त्रयोगमा साधना गर्न चाहनुहुन्छ भने
तपाईले एक बोतल पानी किन भन्नाले पानी रोग निवारण गर्ने सबभन्दा अचूक माध्यम भएको कारणले गर्दा तपाईले एक बोतल चाहिँ सफा पानी ल्याउनै पर्यो नम्बर एक नम्बर दुई तपाईले त्यहाँ बस्नको लागि एकदम रुमार एउटा बडा टावल एउटा चाहिँ बोकेरै आउनु पर्यो र तपाईको सेरोफेरमा अलिकति चाहिँ सफा पनि गर्नु छ भने सानो कुचो जस्तो ल्याउने कि अब तपाईँ हाँस्नु होला किन भन्नाले सफाई गर्नु भनेको त सामाजिक सेवा हो त्यो पनि हुनसक्छ त्यो अनिवार्य नभनौँ तर टावेल त बस्नलाई चाहियो र साथसाथै चाहिँ दुई चार रुपियाँ गोजीमा चाहिँ बढी नै राखेर ल्याउनुहोस् किन भन्नाले त्यो पैसाले चाहिँ आइन्दा अहिलेसम्म हामीले आफूले मात्रै खाएको तर पहिलोचोटि यो पनि प्रयोग गर्ने कि म मेरा साथीहरूलाई खुवाउनको लागि केही चिज किन्छु अनि जुन दिनमा तपाईँ साथीको लागि केही किनिन्छ त्यो दिनमा साथीले तपाईँको लागि किनिन्छ कि त्यो जिन्दगी बदल्ने एउटा अभ्यास पनि हो त्यस कारण चाहिँ पुराना जमानामा कि अहिले पनि गुरु कहाँ जाँदाखेरि खाली हात कहिल्यै नजानु किनभने गुरु कहाँ गएका चाहिँ कुराहरू अब गुरु पनि त्यस्तै हुनुपर्छ फेरि आएको जम्मैलाई माथि पठा त्यो होइन त्यो आएको जम्मै कुरालाई चाहिँ बाँडेर सबैलाई खुवा भनेपछि त गुरुको नाउँबाट आइरहन्छन् जनताले पाइरहन्छन् गुरु जनताले ल्याउने जनतालाई दिने जनताको माल जनतामै गुरु त माध्यम मात्रै बन्ने हो त्यो बडो सुन्दर नै परम्परा थियो तर यी जम्मै परम्परा भसाक भुसुक भस्काएर हामीले चाहिँ यो हिंसा निम्त्याएको कारण त्यही हो किन भन्नाले प्रेमको कल्चर जहाँ बर्बाद हुन्छ त्यहाँ हिंसाको कल्चर आबाद हुन्छ त्यसकारण हामीले फेरि प्रेमको कल्चर अथवा कल्चर अफ लभ कल्चर अफ सौहार्दता चाहिँ विकास गर्नुपर्छ अघिकै मन्त्रयोगको भाषामा भन्दा तपाईँको जीवनको असफल रुग्ण भाइब्रेसनलाई बदलेर नौलो जीवनको भाइब्रेसनमा भाइब्रेट गर्नको लागि तपाईँलाई विभिन्न माध्यम उपलब्ध छन् ती माध्यममध्ये एउटा माध्यम हो ध्वनि अर्को माध्यम हो दृश्य त्यसकारण मन्त्रमा यन्त्र जोडेर आएको हुन्छ मन्त्र योग भनेको मन्त्र सिम्पल मन्त्र पनि हुन्छ भगवान्को आराधना स्वरूप जसले आनन्द दिन्छ तर तपाईँको जीवनलाई ट्याक्राक्कै खोजिरहेको कुरा दिने पनि मन्त्र हुन्छ मन्त्र धेरै किसिमको हुन्छ मुक्तिको लागि पनि मन्त्र प्रयोग हुनसक्छ सिद्धिको लागि पनि प्रयोग हुनसक्छ सिद्धि भनेको हासिल गर्ने कुरा मुक्ति भनेको सबै छोडेर मुक्त हुने कुरा त्यसकारण मन्त्र विभिन्न प्रयोजनको लागि प्रयुक्त हुन्छ त्यही सन्दर्भमा मन्त्र योगीले जहिले पनि यन्त्रलाई तानेर ल्याएको हुन्छ यदि तपाईँले आफ्नो जीवनलाई बदल्नु छ भने यो किताबमा पढेका मन्त्रले काम दिँदैन फेरि किन भन्नाले त्यसमा उच्चारण हुँदैन किन भन्नाले त्यसमा गुरुले दीक्षा दिएर तपाईँलाई एउटा नौलो धारमा फिट गर्न सक्दैन त्यसकारण मन्त्र योग भनेको त्यो मन्त्र जसले तपाईँको गरिबी निवारण गर्नु छ या तपाईँले सम्मोहन जगाउनु छ या तपाईँको रोगलाई हरण गर्नु छ भने त्यो सामान्य मन्त्रले काम गर्दैन त्यसको लागि गुरुमुखबाट दीक्षाको माध्यमबाट नै आउनुपर्ने विधान हुन्छ नत्र मन्त्र त किताबमा जता पनि लेखेकै पनि हुन्छन् अत यसको एउटा आफ्नै विधि विधान छ जसरी चाहिँ हामीले एउटा केटीलाई एउटा केटालाई श्रीमान र श्रीमती बनाउनको लागि एउटा विधि विधान हुन्छ त्यत्तिकै बसे पनि हुन्छ गाई गोरु पनि त बस्छन् नि है किराहरू मकौडा पनि त बस्छन् नि त्यतिकै सँगै बसे पनि हुन्छ सन्तान जन्मा पनि हुन्छ तर त्यसो गर्दाखेरि अर्थ राख्दैन त्यसले चाहिँ बढी समाजमा विचलन ल्याउँछ जसरी अमेरिकामा त्यही भइरहेछ विदेशमा त्यही भइरहेछ त्यसकारण विवाहको विधि विधान भनेको दीक्षा नै हो एक किसिमको जहाँ एकले अर्कोलाई जीवनभर साथ दिने एउटा विशिष्ट किसिमको मानसिक मनोदशा निर्माण गर्छ त्यो विवाह बन्धन भयो त्यस्तै मन्त्र पनि तपाईँले किताबमा पढ्ने मन्त्रहरू या त्यत्तिकै बाहिर सुन्ने मन्त्र भनेको अरू कि छोरी अरू कि छोरा जस्तै हो अरूका छोरा जस्तै हुन् त्यसलाई आफ्नो बनाउनलाई त्यत्तिकै बनाएर हुँदैन त्यत्तिकै बनाएर हुँदैन त्यसको लागि चाहिँ दीक्षाको माध्यमबाट जानुपर्ने हुन्छ नम्बर एक अनि गुरु दीक्षाबाट गएपछि कुन मन्त्रको कुन यन्त्र भन्ने कुरा अरूलाई थाहा नहुन सक्छ अथवा किताबमा पनि नआउन सक्छ त्यो पुरानो जमानामा त किताब चाहिँ त्यसरी लेख्दैनन् पनि थिए तर अहिले आएर अलिकति जस्तै तपाईँले युनिभर्सिटीमा नै तन्त्रको विषय पढ्न पाइन्छ भन्नुभयो यो मन्त्र र यन्त्र दुवै जोडेर गरिने विधि विधानहरू तन्त्र अन्तर्गत पर्छ तन्त्रको दुई धार छ प्रमुख दुई धार एउटा वामतन्त्र जसमा एक्लैले साधना हुँदैन पार्टनर चाहिने हुन्छ
याद रख्नुहोस्, वामतन्त्रमा पार्टनर चाहिन्छ, दक्षिण तन्त्रमा पार्टनर चाहिँदैन, तपाईँ एक्लैले साधना गर्ने हो। त्यसैले तन्त्रमा जाँदाखेरि यन्त्र, यन्त्र भनेको डायग्राम, मण्डलाहरू तपाईँले देख्नु भएको होला, यो मण्डला जति पनि छन्, हामीले चाहिँ यो म पूजा गर्ने दिनमा मण्डला प्रयोग गरिन्छ। काठमाडौँका प्राय नेवारहरूले मासु खान्छन्, त्यो सबैलाई थाहा छ। काठमाडौँका प्राय नेवारहरूले रक्सी पिउँछन्, त्यो पनि सबैलाई थाहा छ। काठमाडौँका सबै मन्दिरहरूमा चाहिँ सेक्सुअल चाहिँ एरोटिक मूर्तिहरू कुँडिएको हुन्छ, त्यो पनि थाहा छ। त्यो के त भन्नाले, यो जम्मै तन्त्रोक्त हो, यो तन्त्र शास्त्रको विधि अनुसारै चलिरहेको हो, तर विधि चाहिँ त छ। त्यो विधिलाई सञ्चालन गर्ने सम्पूर्ण त्यो ज्ञान चाहिँ हराइसकेको छ। यसलाई यसरी बुझौँ, टेलिभिजन त छ, तर त्यो टेलिभिजन खोल्ने करेन्टै छैन, लाइनै छैन। टेलिभिजन छ, त्यहाँ चाहिँ संसारभरका कुरा आउँछन्, तर लाइन छैन भने त्यो खुल्दैन, जति घुमाए पनि खुल्दैन। त्यसकारण यो हाम्रो जीवनको सेरोफेरोमा पूजा गर्ने, यो म पूजा गर्ने, मण्डला बत्ती बाल्ने, आराधना गर्ने, प्रार्थना गर्ने, यावत कुरा, रक्सी पिउने, यो अन्डाको अर्कै अर्थ छ, माछाको अर्कै अर्थ छ, वो बाराको अर्कै अर्थ छ, पञ्चमकारको रूपमा प्रयोग भएको थियो। तर त्यसको त्यागकै चाहिँ बिजुली नभएको कम्प्युटर जस्तै, ब्याट्री नभएको कम्प्युटर जस्तै चाहिँ सबै गरिन्छ, ट्याकटुक ट्याकटुक गरिरहेकै छ अहिले पनि, ट्याकटुक ट्याकटुक ट्याक्टै गरिरहेको छ, तर एउटै आउँदैन चित्र है। जीवनमा त गरेको होइन, हाम्रो त सबै कुरा तन्त्रोक्तै छ। यहाँ काठमाडौँवासीहरू त यो काठमाडौँ खाल्डो भनेकै मण्डला हो। फेरि एउटा कुरा, यो नयाँ कुरा चाहिँ बुझ्नुहोस्, काठमाडौँ खाल्डोको जुन आकार हो त्यो एकदमै मण्डलाको आकारमा छ, यन्त्रै हो यो। त्यसकारण यहाँ क्रकुछन्द बुद्ध, विपस्वी बुद्ध, अनेकन बुद्ध आएर साधना गरे। धिलाचो, यो धिलाचो भन्ने ठाउँमा ध्यान, ध्यानचो ध्यानाचो भन्ने ठाउँमा ध्यान गरे बुद्धहरूले हगि, जामाचो भन्ने ठाउँ छ त्यहाँ, यो जम्मै ठाउँमा यहाँ तलाउ छँदाखेरि साधना गर्न बुद्ध पुरुषहरूले प्रयोग गरेको थलो हो, किनभने यसको आकारै मण्डलाकार छ। यो मण्डलाकार भएको कारणले गर्दा यसमा, यो मण्डलाकारमा बसेर साधना गर्न अझ बढी चाहिँ तपाईँलाई सजिलो पार्छ। अब यो मण्डलाकार भनेको, यो मण्डला किन आयो त, यो भनेको कस्तो त भन्नाले, तपाईँको कम्प्युटरको स्क्रिन जस्तै हो। अहिले कम्प्युटर कस्ता कस्ता आइरहेका छन् भने, कुनै कुनै कम्प्युटर चाहिँ फ्ल्याट स्क्रिनमा आउँछ है, कुनै कुनै कम्प्युटर चाहिँ अलिकति ओभलमा आउँछ, अनि अहिले टेलिभिजन पनि त्यही छ, ऊ यस्तो चाहिँ साइजमा पनि टेलिभिजन आइरहेको छ। त्यो टेलिभिजन तपाईँलाई आकार प्रकार हरेक हिसाबले सुविधाजनक छ, तर यत्रा यत्रा कम्प्युटर अथवा टेलिभिजन तपाईँलाई आकार प्रकारको हिसाबले सुविधाजनक नहुन सक्छ। त्यसैले कुनै चाहिँ कम्प्युटर सानो अथवा चाहिँ एकदम टेलिभिजनै पनि सानो, कुनै यत्रा ठुलो पनि आइरहेका छन्, यो आकार जम्मैलाई यन्त्र सम्झनुहोस्। किनभने त्यो आकारले चित्रलाई कसरी तपाईँले खोजे जस्तो चित्र प्रस्तुत गर्न मिलाउने खोजेको, जस्तै त्यो साइजको भनौँ न तपाईँको लागि टेलिभिजन, त्यो साइजको तपाईँ हिँड्दै जाने मान्छे, यात्रा गर्दै जाने मान्छे हो भने त्यो साइजको टेलिभिजन भनेको त अभिशाप हुन्छ तपाईँको लागि, कोही बोकेर जान मिल्दैन त्यो है। तर तपाईँ बाहिर जाने, यात्रामा जाने, तर टेलिभिजन पनि हेर्ने मान्छे हो भने गोजीमा अट्ने खालको टेलिभिजनले काम गर्छ तपाईँलाई। त्यस्तै तपाईँ हामी जम्मै मान्छे फरक फरक भएको कारणले गर्दा यन्त्र पनि तपाईँलाई फरक फरक हुन्छ, मन्त्र फरक, यन्त्र फरक, र त्यो यन्त्र र मन्त्रलाई जोड्ने विधि विधान जम्मै फेरि तन्त्र भनिन्छ।